दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा ग्लोबल टक लिएर हामी फेरि पनि यहाँको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौं। ग्लोबल टकमा आज हामी कुरा गर्दैछौं नेपालको राजनीतिले उत्पादनमुखी अर्थतन्त्रलाई किन ध्यान दिन सकिरहेको छैन। वैदेशिक रोजगारीमा जानेको संख्या दिन प्रतिदिन निरन्तर रूपमा वृद्धि भइराखेको छ र जसरी राज्य सत्ता हाँकेकाहरूले राजनीतिलाई आफ्नो पकडमा मुठीमा लिएर हिँडेको छु र नेतृत्व गरेको छु भन्नेहरूले के रोजगारका लागि केही ध्यान दिएका छन्? अर्थतन्त्र धराशायी अवस्थामा पुगेको छ भनेर अर्थमन्त्रीहरू बारम्बार आफ्ना अभिव्यक्तिहरू दिने गर्छन्। यो अवस्थामा रेमिट्यान्समा खुबै रमाएको देखिन्छ। हाम्रो राज्य सत्ता र हाम्रो सरकार सञ्चालनको जिम्मेवारी बोकेका राजनीतिक दलका नेताहरू यही केही गरौँ, उत्पादनमुखी अर्थतन्त्रमा अगाडि बढौँ र रोजगार चाहिँ सृजना गरौँ भन्नेतिर ध्यान पटक्कै गएको जस्तो देखिँदैन। खालि राजनीतिक खिचातानीमा मात्रै तछाड मछाड गरिरहेको देखिन्छ र पछिल्लो समय चाहिँ साइबर क्राइम पनि बिस्तारै बढिरहेको जस्तो देखिन्छ। विभिन्न डिभाइसहरू छन्। अहिले सामाजिक सञ्जालका जुन सामाजिक सञ्जालका माध्यमहरूबाट चाहिँ विकृति फैलिने क्रम पनि बढ्दै गइरहेको भनेर विभिन्न रिपोर्टहरू पनि आउने गरेका छन्। हामी यी दुई विषयमा आज फोकस भएर कुरा गर्छौं। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ साइबर सेक्युरिटी विज्ञ हुनुहुन्छ। नासामा उहाँले 7 वर्षसम्म काम गर्नुभयो र डीसी नेपालका उहाँ फाउन्डर पनि हुनुहुन्छ र नेपाल पुलिसको सीआईडीको एडभाइजर पनि उहाँ हुनुहुन्छ। रामहरि सुवेदी, प्रोफेसर डाक्टर रामहरि सुवेदी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हामी साइबरको जुन मुद्दा छ त्योबाट अगाडि बढौँ। नेपालमा साइबर सेक्युरिटी अभियान भनेर यहाँले चलाइराख्नु भएको छ, के हो यो खास? साइबर सुरक्षा अभियान भनेको चाहिँ अब हामी कस्तो छ भने बढी हामी डिजिटल डिभाइसेसहरूमा बढी डिपेन्ड छौँ। अब जस्तो सोसियल मिडियाहरू भनौँ, फोन भनौँ, होइन, कम्प्युटर भनौँ, हामीले चाहिँ नि हाम्रा सम्पूर्ण चिज डेटाहरूलाई अब हामी चाहिँ वी आर कन्भर्टिङ अल अफ आवर इन्फर्मेसन इन्टु डिजिटल प्लेटफर्म। अब भने तपाईँको अब यी डिभाइसेसहरू भनेको अब हाम्रो घर हो कि यो डिजिटल होम हो। अब डिजिटल डिभाइस एउटा फिजिकल होम भयो, डिजिटल डिभाइस भनेको हाम्रो डिजिटल होम भयो। हामीलाई एउटा डिजिटल दुईवटा घर भयो। अब भनेपछि हामीले जति हामीले फिजिकल होममा हामीले सुरक्षाको के अरे उपायहरू अपनाउँछौँ त्यति डिजिटल होममा चाहिँ अपनाउन सकेको छ। डिजिटल होमभित्र पनि डिजिटल रुम्सहरू हुन्छन् भन्छु म। हजुर, बुझ्नुभयो कि फेसबुकको एउटा रुम, ट्विटरको एउटा रुम, इन्स्टाको एउटा रुम, टिकटकको एउटा रुम होला। तर हामीले कस्तो भने कसरी युज गर्छौँ भने किन्छौँ अनि त्यसपछि गएर सिम कार्ड राख्छौँ अनि इन्टरनेटको प्याकेज लिन्छौँ अनि प्याटर्न राखौँला अर्थात् पासवर्डको कोडहरू राखौँला, त्यत्तिकै चलाउँछौँ। र भोलि फोन बिग्रियो भने कसैलाई बनाउन दिन्छौँ, अर्थात् एकाउन्ट आफूलाई खोल्न आएन भने अरूलाई खोल्न लगाउँछौँ। यो कुराहरूले के गर्छ भने यस्ता सफ्टवेयरहरू छन्, यस्ता स्पाई सफ्टवेयरहरू छन् जसले गर्दाखेरि तपाईँको फोनमा अनडिटेक्टेड भएर रहेर तपाईँको सम्पूर्ण इन्फर्मेसनहरूलाई स्पाई गरिरहेको हुन्छ, तपाईँको सम्पूर्ण कुराहरूलाई चोरी गरिरहेको हुन्छ। जस्तो नेपालको कन्टेक्स्टमा साइबर अपराध बढिरहेको छ भन्नुभयो, त्यसमा अहिलेको डाटा, रिसेन्ट डाटाले पनि के देखाउँछ भने नेपाल चाहिँ द मोस्ट टार्गेटेड कन्ट्री इन द वर्ल्ड। त्यो डिभाइसबाट लाइभ देख्न सकिन्छ कि हामी चाहिँ इन द सेकेन्ड पोजिसनमा छौँ, कहिलेकाहीँ फर्स्ट पोजिसनमा छौँ, कहिलेकाहीँ त्यति भयावह स्थितिमा छौँ। हजुर, किनभने हामीसँग इन्फ्रास्ट्रक्चर राम्रो छैन, हामीसँग स्किल मेन पावर छैन। त्यो कारणले गर्दाखेरि हामीले जति पनि युज गरिरहेका छौँ हामीले बुझेका छौँ। भनेपछि हामीलाई थाहा नै छैन। हामी जति पनि डिभाइसहरू चलाउँछौँ, जति एप्सहरू चलाउँछौँ, सेक्युरिटी मेजर्सहरू हामीलाई थाहा छैन। यहाँ मात्रै होइन, प्रायः जसो विश्वमा जेनरल युजरहरूलाई थाहा छैन। र यो एउटा चाहिँ अत्यन्त एउटा कस्तो भने एकदमै प्रब्लमेटिक भइरहेको छ। यस कारणले गर्दाखेरि हामी डिजिटल प्लेटफर्मको त्यो स्टेजमा पनि हामी पुग्न सकिरहेको छैनौँ। हामी त बिस्तारै वी आर जस्ट मुभिङ फरवर्ड, होइन। तर यसमा चाहिँ नि त्यसलाई सुरक्षित भएर कसरी अपनाउने भन्ने कुराहरूमा हाम्रो अज्ञानता चाहिँ एकदमै छ। अब अहिले चाहिँ मेरो के छ भने यसैलाई पनि एउटा म आएको बेलामा, नेपाल आएको बेलामा विगत 4-5 वर्षदेखि मैले चाहिँ नि स्कुलहरूमा, कलेजहरूमा, त्यसपछि गएर जनप्रतिनिधिहरू, त्यसपछि युवा समूह, त्यसपछि तपाईँको स्पेसली कलेजहरूमा मेरो बढी गइरहेछ। अनि
हर क्षेत्रमा नेताहरूदेखि लिएर सबैलाई मैले चाहिँ प्रशिक्षणहरू दिइरहेको छु। प्रशिक्षण पनि एउटा कस्तो भने एउटा डेमो बनाएर त्यसमा सबै चिजहरूलाई एक्सप्लोइट गरेर यसरी ह्याक हुन्छ है, यसरी पासवर्ड चोरी हुन्छ, अनि त्यो कुरा मैले रियलमा देखाउँछु। त्यसले गर्दाखेरि धेरै प्रभावित धेरै मान्छेहरू वाह यस्तो पनि हुँदो रहेछ, ल आजबाट म फोनै बन्द गर्छु। अब अवेर हुने बेला आयो भन्ने चाहिँ त्यतिखेर मात्रै लाग्छ। त्यतिखेर हामीलाई थाहा छ, तपाईँले भन्नुभयो नि त अपराध बढेको छ, हजुर ह्याक हुन्छ, सबै चिज हुन्छ, तर कसरी हुन्छ होइन, त्यो के हो त, हुने कसरी हो, त्यो कुरा चाहिँ नै तपाईँको एउटा डेमोको रूपमा एउटा एजुकेसनल पर्पजको लागि मैले चाहिँ डाक्टर साहब गर्ने के त अब सेक्युरिटीलाई चाहिँ टाइट गर्नको लागि मेरो डिभाइसलाई सुरक्षित राख्नको लागि मैले गर्ने के भने क्या अब त्यसको लागि तपाईँको आजभोलि बेसिकली तपाईँले कति कुराहरू गुगलमा युट्युबमा सर्च गर्न सक्नुहुन्छ। जस्तो तपाईँको मोबाइल लिनुभयो, जस्तो आइफोन लिनुभयो भने आइफोनलाई हाउ आई क्यान मेक माई आइफोन सेक्योर भनेर टाइप गर्नु, सर्च गर्नुहोस्, स्टेप बाई स्टेप तपाईँले भेट्नु त्यहाँ देख्न सक्नुहुन्छ होइन। कसरी टु फ्याक्टर अथेन्टिकेसन, टु फ्याक्टर भनेको चाहिँ टु वे भेरिफिकेसन भनौँ न, ती कुराहरूलाई कसरी इनेबल गर्ने, यी कुराहरूमा बढी ध्यान दिनुपर्छ। जस्तो तपाईँले बाटोमा गाडी चलाउनुभन्दा अगाडि लाइसेन्स त लिनु पऱ्यो, धेरै ट्रायलहरू पास गर्नु पऱ्यो। मोटरसाइकलकै ट्रायल पास गर्न कति सर्कलहरूमा घुमाएर तपाईँको पास गर्नुपर्ने हुन्छ होइन। तर हामी पनि यो पनि हाम्रो डिजिटल भेहिकल पनि हो क्या, यो डिजिटल भेहिकललाई राम्रोसँग हामीले ड्राइभ गर्न सकेनौँ भने एक्सिडेन्ट चाहिँ एकदमै क्विकली हुन्छ। यस्तो छ कि अब हामी त अब तपाईँको यस्तो एरामा जाँदैछौँ, अझै त यो त केही पनि होइन, बुझ्नु भने अहिले मोबाइल डिभाइस पछि त मोबाइल फोन पनि हुँदैन, एभ्रिथिङ। तपाईँ आफै पनि मान्छेहरू इन्टरनेट अफ एभ्रिथिङ भन्ने पनि छ। त्यो इन्टरनेट अफ एभ्रिथिङ भनेको तपाईँको ब्रेनमा पनि अब चिप्स हाल्ने बेला आइसकेको छ, बुझ्नु भने त्यो डिस्कभर भइसक्यो, इलन मास्कले त्यो कुराहरू ल्याइसके भने अब हामी चाहिँ नि एकदमै बढी हामी फोनमै बिताउँछौँ। फोन हरायो भने एकदमै प्यानिक हुन्छौँ, अरू हरायो भने प्यानिक हुँदैनौँ, फोनले तनाव दिन्छ, फोनले तनाव दिन्छ, कहाँ गयो। हाम्रो एडिक्सन चाहिँ नि एकदमै यो चाहिँ नि इन्टरनेटमा बढी भयो। अब यी कुराहरू सुरक्षित भएर चलाउँ, स्पेसल्ली अन्डर डेभलप अर्थात् डेभलपिङ कन्ट्रिजको लागि। मेरो रिसर्च पनि फेरि त्यही हो, साइबर सेक्युरिटी इन डेभलपिङ कन्ट्रिज, मेरो पिएचडीको रिसर्च। भनेपछि अब मैले पढेर डाक्टर बनेर मात्रै पनि मेरो त्यो मैले आफ्नो गोललाई एचिभ गरेको म मानिनँ। म अब पढाउँछु, मैले पढाएँ होइन। अब मेरो जिम्मेवारी सोसाइटीको लागि पनि हो, सोसाइटीलाई पनि अवेर गर्ने हो, उनीहरूलाई पनि सुरक्षित हुन सिकाउने हो भन्ने उद्देश्यले त्यही माथि पनि म आफ्नो मातृभूमि नेपाल आएको बेलामा। तर सुरक्षित हुन चाहिँ सकिन्छ नि होइन, किन नसकिने, त्यो अवश्य सकिन्छ। जस्तो तपाईँले घर बनाउनु भयो भने घर राम्रोसँग बिल्ड गर्नु भने सुरक्षित हुन सक्नुहुन्छ नि, सक्नुहुन्छ म्याक्सिमम तपाईँको। अब हामीले 100% त केही पनि हुँदैन संसारमा, 100% केही पनि छैन। तपाईँलाई आज ज्वरो आयो, भोलि सन्चो भयो औषधि खाएर, तर ज्वरोबाट तपाईँ सुरक्षित त हुनुहुन्न नि त। तपाईँले मिनिमाइज गर्ने हो कि हर असुरक्षालाई मिनिमाइज गरेर म्याक्सिमम मिनिमाइजेसन गर्ने हो, त्यही हो, हर चिज त्यही हो। त्यो तपाईँको यो कम्प्युटर युज डिभाइसेसहरू युज गरेर म असुरक्षित हुन्छु भन्ने होइन, सुरक्षित छ, माल पाएर चाल पाउनु पऱ्यो कि। तर यसलाई मिसयुज गर्नेहरू पनि हो, त्यही मिसयुज भयो, मिसयुज पनि भयो। मिसयुज भनेको इलिगल भयो होइन, मिसयुज गरेर अर्काको इन्फर्मेसन चोरेर अरूलाई एक्सप्लोइट गरेर ब्ल्याकमेलिङसम्मका कामहरू त्यो अपराधिक होइन, त्यो चाहिँ अपराधिक क्रियाकलापमा गयो। तर तपाईँ आफू कसरी सेक्युर हो, तपाईँ युज गर्दाखेरि पनि सुरक्षित भएर कसरी। जस्तो तपाईँ घरमा मैले झ्याल कसरी लाउने त, ढोका कसरी लाउने होइन, यो फ्लोरलाई ल हेर्नु न, यो पनि सबै पेन्ट गरेको छ, यो सुरक्षाको लागि गरे हो नि त। यो लाइटहरू सबै राख्नुभयो, सुरक्षाकै लागि राख्नुभयो। तपाईँ आफै कस्तो नाइस ड्रेसअप हुनुहुन्छ, तपाईँ सुरक्षाकै लागि गर्नुभयो नि, बुझ्नु भने कि ब्युटी भनेकै सुरक्षा हो क्या। तर जहाँ तपाईँको आउटकम ब्युटीनेस तपाईँले देखाउनु। डाक्टर साहब, मेरो एउटा मोबाइल डिभाइसलाई मैले पूर्ण सुरक्षा छ यहाँले भने जस्तै 100% त केही पनि हुँदैन, मैले न्यूनीकरण गरेको छु र मेरा चाहिँ भित्र भएका जे एलिमेन्ट्सहरू छन् त्यो चाहिँ सुरक्षित साथ ममा मात्रै डिपेन्ड हुन्छ भन्नका लागि चाहिँ अब मैले अन्तिम सुरक्षा कसरी अपनाउने कि हामी त्यो अघि यहाँले भने जस्तै युट्युबमा गएर हामीले सर्च गरेर अनि युट्युबमा जानु, सर्च गर्नु, त्यसपछि एक्सपर्ट्सहरूसँग सल्लाह लिनु, अर्थात् क्लास लिनु, एउटा सामान्य नागरिकले बुझ्न सकोस् कि मैले मेरो डिभाइसलाई कसरी सुरक्षित राख्ने। तपाईँको डिभाइसलाई सुरक्षित राख्नको लागि धेरै कुराहरू, त्यहाँ धेरै तपाईँको सेक्युरिटीका सेटिङ्सहरू छन्। हेर्नुहोस् है, विभिन्न कम्पनीले आफ्नो हिसाबबाट सेटिङहरू राखेको हुन्छ, कुन हिसाबबाट कुन फिचर्सहरूलाई अन गर्ने, कुन फिचर्सहरूलाई अफ गर्ने,
कुन फिचर्सले के गर्छ, कुनले के गर्छ, तपाईँलाई कसरी ट्र्याक गर्छ गर्दैन हैन, तपाईँको प्राइभेसीलाई सेक्युर गर्ने हो। अनि त्यहाँ भएका डाटाहरूलाई सेक्युर गर्नु त ब्याकअप गर्नुपर्छ। तपाईँले कहिले ब्याकअप गर्नुहुन्छ तपाईँको फोनबाट फोटोहरूलाई गर्नुहुन्छ गर्दैन। अनि त्यो हामी किनभने हामी त्यसमा ध्यानै दियो। अस्ति मैले फोन लिँदाखेरि आइफोन 12 बाट 13 मा गर्दाखेरि मेरो यति गिगाबाइट डेटा थियो हेर्नुहोस्, 2 दिन लगाएर मैले ब्याकअप गरेँ, 2-3 दिन लगाएर। अब मेरो कम्प्युटरमा पनि मैले के गर्छु भने एक्सटर्नल स्टोरेजमा मेरो त्यो कम्प्युटर भोलि क्र्यास हुनसक्छ नि त हैन, त्यसलाई मैले अब हाम्रो भोलि क्र्यास भयो भने त सिद्धियो। हर चिजलाई अब हाम्रो डिजिटल ट्रान्ज्याक्सनमा हामी कन्भर्ट गर्न थालिसक्यौँ। बिल पेमेन्टदेखि लिएर सबै चिज डिजिटल्ली हुन थाल्यो। हामी हर चिज कुराहरू गर्न फिजिकल्ली गर्न पेपर वर्क गर्न हामी अल्छी हुन थालिसक्यौँ हैन। भनेपछि अब त्यसलाई हामीले डिजिटल्ली सेभिङ त गर्नु, रेकर्ड त चाहियो नि त। अनि तपाईँलाई इजी एक्सेस भयो, इजिली एक्सेसेबल भयो, कुनै पनि डिजिटल्ली कन्भर्ट गर्नुभयो र त्यसलाई राम्रोसँग सेभ गर्नुभयो भने अब त्यो भने एक्सटर्नल स्टोरेज किन्नुहोस् हैन, कम्प्युटरबाट त्यसलाई ट्रान्सफर गर्नुहोस्, सेभ गर्नुहोस् डेली बेसिस, विकली बेसिसमा। कुनै पनि बेला तपाईँको कम्प्युटर, तपाईँको फोन, तपाईँको सोसियल मिडियाहरू चाहिँ नि के अरे लक हुनसक्छ, अर्थात् डिसेबल हुनसक्छ, अर्थात् कसैले एक्सेस गर्न सक्छ भने त्यो अवस्थामा तपाईँले के गर्नुपर्छ भने यी सुरक्षाका उपायहरू अपनाउनु पर्यो। अब अहिलेदेखि यो चाहिँ नि ह्याबिट बसाल्नु पर्यो। इन्टरनल प्राइभेसी सेटिङहरुले विशेष ध्यान दिनु, एक्सरसाइज गर्ने बानी बसाले जस्तै मान्छे 2 दिन एक्सरसाइज गर्छ, 3 दिन एक्सरसाइज गर्छ, अल्छी लाग्छ, जिउ दुखे कहाँ गर्ने भन्छ नि हैन। डेली बेसिसमा एक्सरसाइज गर्नु पर्यो। यो अनगोइङ प्रोसेस हो, यो एकचोटि गरेर हुँदैन, बुझ्नुभयो नि। के यो लाइफ साइकल हो के, एकचोटि गर्ने फेरि गर्ने, मेन्टेनेन्स गर्ने। एक दिन झाडु बढाएर हुन्छ, एक दिन किचन सफा गरेर हुन्छ। यो तपाईँ कस्तो भने अझ हामी त मोबाइल डिजिटल होम र फिजिकल होम प्यारालली गयो भने सोच्नुहोस् कि कुनै पनि प्यारालली नै गयो। हरेक दिन हामीले हरेक दिन हर क्रिया हर सफा गरे जस्तै तपाईँ एक दिन नुहाएर एक दिन ड्रेसअप गरेर हुन्छ, दिनदिनै त्यसको लागि तपाईँले मेहनत त गर्नु पर्यो नि। त्यति गर्यो भने बल्ल हर चिज त्यही हो, सुरक्षा सेक्युर हुन सक्ने अवस्थाको म्याक्सिमम ठाउँमा पुग्न सक्छौँ होइन। अब यहाँले चाहिँ अलिकति यो जुन प्रविधि छ यसलाई प्रयोग गरेर जबहरू पनि क्रिएट गर्न सकिन्छ भन्ने खालको अप्रोच पनि राख्नुहुन्छ होइन। जनप्रतिनिधिहरूलाई पनि यहाँले अवेर गराउँदै आइराख्नु भएको छ। यसमा थोरै कुरा गरौँ। हजुर, अब सुरक्षा चाहिँ तपाईँको पहिला इन्फ्रास्ट्रक्चर, पहिला मानिस जन्मिएपछि न रोगहरू लाग्छ त, अनि त्यसपछि डक्टर चाहियो नि त होइन। अब तपाईँको मानिस नै जन्मेन भने डक्टर किन आवश्यक परेर उपचार गर्नु परेन, उपचार नगर्नु परेपछि डाक्टरको आवश्यकता भएन। त्यस्तै टेक्नोलोजीको पहिला विकास हुनु पर्यो। त्यही भएर त यो साइबर अपराध बढिरहेछ त, किन टेक्नोलोजीको विकास भइरहेछ नि त संसारमा, अपराधहरू पनि बढिरहेछ किनभने बढी एक्सेसेबल भयो ती डिभाइसेसहरू, ती प्लेटफर्महरू। भने अब नेपालको कन्टेक्स्टमा कस्तो छ भने साइबर अपराध बढ्या छ, मोस्ट टार्गेटेड कन्ट्री छ अहिले, सेकेन्ड पोजिसनमा कहिले छ, कहिले फर्स्ट पोजिसनमा छ। तर अब के हो भने अब हामीले चाहिँ कसरी हेर्न पर्छ। मेरो फेरि साइबर क्राइममै मैले सुरुबाट गरेँ होइन, मेरो इन्जिनियरिङ डिग्री मेरो इन्टरप्राइज नेटवर्क म्यानेजमेन्ट हो होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। म चाहिँ नासाबाट पनि म चाहिँ एवार्डेड भएको छु, के अरे चाहिँ एक्सेप्सनल लिडरसिप एवार्ड पाएको छु। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कसरी गर्ने, विभिन्न प्रोजेक्टहरूमा कसरी लिड गर्ने र जब क्रिएसन गरे कसरी गर्ने। र यो संसारको फरक भिन्नता के हो, विकसित देश र अविकसित देशको भिन्नता के हो त, टेक्नोलोजीको फरक होइन र। सिङ्गापुरमा जानुहोस् त कस्तो सिस्टमले चल्या हुन्छ, बटनले चल्या हुन्छ, हर चिजमा कम्प्युटर हुन्छ, रोबोट हुन्छ। त्यत्तिकै बस्या होइन नि। तपाईँ स्टेजमा अहिले आज हामी यहाँ यसरी कुरा गरिरहेछौँ नि, यति ब्याकग्राउन्ड बनाउनको लागि कति हाम्रो मेन पावर हामीले खडा 2-4 जना अरू पनि हुनुहुन्छ नि यो म्यानेज गर्नको लागि होइन र। यतिको यसरी हामी प्लेटफर्म हामीले यो क्रिएट गर्नको लागि 2-4 जना अरूले पनि रोजगार पाएका छैनन् र। तपाईँको स्टेजमा एउटा पर्फर्मेन्स दिनुभयो भने त्यहाँ म्युजिसियन कति हुन्छन्, राइटर्स कति हुन्छन्, अडियन्स कति हुन्छन्, त्यो सबै त्यसले जेनेरेट गरेको हो नि त त्यो अरू मेन पावर, बुझ्नुभयो। त्यसकारण हर विकसित देश र अविकसित देशको फरक भनेकै टेक्नोलोजीको फरक हो, टेक्नोलोजीको विकास। टेक्नोलोजी भनेको आइफोन चलाएर मात्रै, ल्यापटप चलाएर मात्रै टेक्नोलोजीको विकास हुँदैन। त्यसलाई म्यानेज गर्ने हो, त्यसबाट जब क्रिएसन गर्ने हो, त्यसबाट बेनिफिटेड हुने हो,
विकसित देशले गरेकै त्यही हो। अल्प विकसित देशका हजुर अब हेर्नुहोस् यसमा जनप्रतिनिधिले यो कुरा बुझ्न सकेका छैनन् जस्तो कहाँ लाग्छ, बुझ्न होइन? सक्यो केही बुझ्दै। अब मैले तपाईँको यसमा एउटा इन्टरभ्यू दिएको थिएँ म अमेरिकाकै एउटा मिडियालाई। अब पढेका ग्रेजुएट पास आउट कलेजका इन्जिनियरहरू स्पेसली टेक्नोलोजी पढेका म त्यही ब्याकग्राउन्डमा हो। अबको नयाँ युग त नयाँ जेनेरेसन त टेक्नोलोजीलाई नै मेजर रूपले बनाएर जान थालिसक्यो। हुन सिभिल इन्जिनियरिङ पढेका पनि कम्प्युटर टेक्नोलोजीतिर आए, मेडिकल पढेका पनि कम्प्युटर नजानेसम्म अब केही पनि हुँदैन कि। तपाईँले केही डाटालाई इनपुट गर्न सक्नुहुन्न, आउटपुट गर्न सक्नुहुन्न, आएको प्रोग्रामहरूलाई पनि तपाईँले जान्न पर्ने अवस्था आयो। अबको आर्टिफिसियल इन्टेलिजेन्ससँग पनि हामीले डिल गर्नको लागि मान्छेले सुपर इन्टेलिजेन्स बनाउनु पर्ने अवस्थामा हामी गइसक्यौँ भने अब यो अवस्था भनेको इट्स एन अपर्च्युनिटी के, इट्स एन अपर्च्युनिटी होइन। यो संसारको लागि, हर देशको लागि एउटा अपर्च्युनिटी हो भने संसारको विकास नै अमेरिकाको विकास 90sबाट भएको, जहाँ चाहिँ के अरे बिल गेटले टेक्नोलोजीको विकास गरेसँगै हामी पनि त्यसमै प्रभावित भएर आएको। म पनि तपाईँको बिल गेटको इन्जिनियर हो कि। बिल गेटले मेरो इन्जिनियरिङ एउटा डिग्रीमा साइन पनि गरेका छन् कि। बिल गेट त थाहा छ नि, माइक्रोसफ्ट जुन चाहिँ आज जुन इभोल्युसन आएको छ त्यो प्रारम्भ पनि बिल गेट विश्वकै धनी पनि भयो। एक्ज्याक्टली है। भनेपछि त्यहाँबाट यति जबको क्रिएसन भयो। अब अहिले मैले किन कम्प्युटर पढेँ, अरूमा पढ्नुभन्दा कम्प्युटर पढेँ भने मैले यति स्यालेरी कमाउँछु, मैले यति सेभिङ गर्छु, मैले घर किन्न सक्छु, मैले गाडी किन्न सक्छु, यसको स्कोप चाहिँ ज्यादा छ भनेर नै मैले कम्प्युटर पढेँ। नत्र म यता के अरे सोसियल साइन्सतिर जान्थेँ होला, म इकोनोमीतिर जान्थेँ होला, म चाहिँ अरू फिल्डमा जान्थेँ होला। टेक्नोलोजीको चाहिँ स्कोप बियोन्ड इमेजिनेसन छ। वर्ल्ड वाइड अब जब खुल्ला यो मात्रै होइन, हामी अब मार्समा किन जान्छौँ, अब स्पेसलाई कोलोनाइजेसन गर्दैछौँ टेक्नोलोजीले होइन र भन्नु त। अब मुनलाई हामीले कोलोनाइजेसन गर्दैछौँ टेक्नोलोजीले होइन। अनि हामीले मार्समा चाहिने 2050 मा 1 मिलियन मान्छेलाई चाहिने त्यहाँ चाहिने के अरे कोलोनाइज गर्दैछौँ टेक्नोलोजीको विकास हो कि भने टेक्नोलोजीले के गर्छ, इट विल क्रिएट मिलियन्स अफ हाई पेइङ जब्स इन द वर्ल्ड। हेर्नुहोस् अब महत्त्वपूर्ण कुरा है। एक्ज्याक्टली यो विषयमा हामी कहिले हामी डिबेट गरेका छौँ। हाम्रो जस्ट यो टेक्नोलोजी भनेको मोबाइल खेलाउने, कम्प्युटर चलाउने, टाइप गर्ने। स्विजरल्यान्ड जानु त त्यहाँको ल्यान्डलाई कसरी म्यानेज गरेर त्यहाँबाट कति उब्जनी गरेका छन्। हाम्रो ल्यान्ड हेर्नु त पिच छ, जग्गा बाँझो छ, किनभने सरकारको ध्यान छैन कि किसानहरूले उत्पादन गरेका चिजलाई बजारसम्म ल्याउने व्यवस्था गरौँ। अहिले चीनको राष्ट्रपतिले 2 वर्ष भयो मोस्ट अफ हिज टाइम हिज स्पेन्डिङ अन फार्मिङ के विथ फार्मर्स। ल हेर्नुहोस् त भने खै हाम्रो कुनै किसानलाई कुनै नेताले अहिलेसम्म गएर तिम्रो समस्या के छ, तिम्रो आम्दानी कति छ, तिम्रो ब्याङ्कको ऋण के हो, त्यसलाई मिना गर्नको लागि मैले के पहल गर्नुपर्छ, तिमीले उत्पादन गरेका चिजलाई मैले बजार व्यवस्थापीकरण कसरी गर्ने, अहिलेसम्म हामीले सोधेका छौँ। अहिलेसम्म तपाईँले कतिसँग इन्टरभ्यू लिनुभयो, यो कुरामा कहिले बहस हुन सकेको छ, कुनै मिडियाले यसमा बहस गर्न सकेको छ? यही हो हाम्रो राजनीति, यही हो हाम्रो विकास। हेर्नु त विकासले हाम्रो राजनीतिले कस्तो विनाश छ। एभ्री डे 3000 पिपल आर लिभिङ दिस कन्ट्री। भारतमा भए पनि पलायन भएका छन्, पलायन भएर फर्केका छन्। खुसी हुन्छ राज्य, खुसी हुन्छ फेरि रेमिट्यान्स आएको छ। म तपाईँ यसको पनि उदाहरण दिन्छु। जस्तो मानौ ल म मिडल इस्टै गएँ होइन, खाडी मुलुक गएँ, मैले 3000 कमाएँ भने 3000 रियाल कमाएँ, मैले एटलिस्ट आई हेभ टु पे एटलिस्ट $2500 रियाल इन द्याट कन्ट्री, देन आई विल हेभ जस्ट 500 रियाल्स इन सेभिङ। मैले 2500 त मेरो त्यहीको सरकारले लियो त खायो त, 500 मैले पठाउँला, 500 मैले श्रीमती छोडेर गएको होला, मैले श्रीमान छोडेर गएको होला, मैले छोराछोरी छोडेर गएको होला, मेरा छोराछोरीहरू कुलतमा फस्या होला। यहाँ हेर्नु त कुलतमा फसेको कस्तो उ छ। यहाँ हेर्नु त डिभोर्सीका केसहरू कति आइरहेका छन्, सामाजिक विकृति कति बढेका छन्। 2500 त एक त त्यही देशले खायो, 500ले मैले एकदमै म्याक्सिमम गरेर एउटा घडेरी किनौँला, खेतीयोग्य जग्गामा प्लटिङ गरेको घडेरी किन्छु मैले, त्यहाँ मैले घर बनाउँछु तर बस्ने मान्छे हुँदैन।
यहाँ फेरि कस्तो हुँदो रहेछ नि, घर बनाएपछि घरको भ्यालु घट्दो रहेछ। अमेरिकामा बढ्छ, हजुर, विकसित देशमा घरको भ्यालु बढ्छ। बुझ्नुभयो? भनेपछि हाम्रो के भयो, बाहिर गएर अनप्रोडक्टिभ काममा, अनप्रोडक्टिभ, त्यसले कुनै प्रोडक्टिभ कुराहरू ल्याउन सकेन, त्यसमा हामीले पैसा लगानी गरेका छौँ। हामी विदेश गएका छौँ, यहाँ चाहिँ नि इन्फ्लेसन बढेको छ, महँगी बढेको छ। हामी विदेशीहरू हामी यहाँ आउँछ, पैसा खर्च गर्छौँ, हिसाब किताबै गर्दैनौँ त हामी। महँगी त्यसरी बढिएको छ। एउटा कुरा मैले यो मेरो टपिकभन्दा बाहिरको कुरा गरेँ। अब टेक्नोलोजीको कुरामा जाउँ। टेक्नोलोजीको कुरामा के छ भन्नुहुन्छ भने हाम्रो यहाँ एकदमै मिसम्यानेज छ, टेक्नोलोजीको विकास हुन सकेको छैन। कस्तो किसिमको विकास छ भने मोबाइल युज गर्छौँ, एउटा ल्यापटप प्रयोग गरौँला, त्यसैमा डाटाहरू इनपुट गरौँला, त्यो मात्रै टेक्नोलोजी होइन। रिसोर्स डेभलपमेन्ट, मैले त त्यसमा त रिसोर्स डेभलपमेन्ट पनि गराएको छु, मैले जब क्रिएट गराएको छु, मैले गभर्मेन्टका कति प्रोजेक्टहरू लिड गराएको छु अमेरिकामा, म त्यसबाट एवार्डेड भएको छु। त्यही भएर मैले तपाईँसँग कुरा गर्न सकेँ। भनिन्छ नि विकसित देशमा पाएको नलेजले आफ्नो देशमा कन्ट्रिब्युसन गर्ने हो नि त। हजुर, मैले त्यही नलेज म एउटा नेपाली नागरिक भएको नाताले म हिजो स्टुडेन्ट भिसामा अमेरिका गइरहँदाखेरि मैले भाडा माझेर मेरो लाइफस्टाइल मैले सुरु गरेँ। मेरो यात्रा त त्यहाँबाट सुरु भयो नि त। मेरो जेनेरेसनको यात्रा त्यहाँबाट सुरु भयो। अब के जेनेरेसन टु जेनेरेसन टु जेनेरेसन जेनेरेसन हामी विदेशै गएर भाडा मान्ने त? विदेशै गएर ब्याचलर्स डिग्री गर्ने, विदेशै जाने, भाँडै मस्काउने, अर्काका गुलामै बन्ने हो त? के नेपालीहरूले भाग्यमा यही नै लिएर आएका हुन् त? कि यही हो त हाम्रो? सबैमा व्यतिषा छ कि अहिले, हाई पे छैन नेपालमा, हो। छैन। ल हेर्नुहोस्, अब यसमा म जान्छु, हाउ टु क्रिएट भन्ने कुरा हो। हाउ टु क्रिएटमा भन्छु। हेर्नुहोस्, देशको टोटल बजेट कति हो अहिलेको? 16 खर्ब, जुन चाहिँ नि $14 बिलियन। हेर्नुहोस् है, 16 खर्बमा हाम्रो अति 4 खर्ब 5 खर्ब बेरोजगारीमा गयो। थाहा छ नि है? मैले के भनेको छ, मैले विश्वका विकसित देशहरूलाई कम्पेयर गरेको छु, रिसर्च बेस मेरो एनालिसिस छ। जस्तो हामीले भन्छौँ, नेताहरूले भन्नुहुन्छ नेपाललाई सिङ्गापुर बनाउने रे, नेपाललाई स्विजरल्यान्ड बनाउने, बट हाउ? त्यहाँको अलिकति पनि हामीले अध्ययन गरेका छौँ। यहाँ मैले प्रत्येक नेतालाई सोधेको छु, थाहा छ अहिलेको बजेटमा टेक्नोलोजीमा कति पैसा खर्च? कसैलाई पनि थाहा छैन। कसैले नि यहाँ बजेट हेरेको छैन। विकास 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 विकास, समृद्धि, त्यसै हुन्छ समृद्धि, त्यसै हुन्छ विकास, त्यसै चाहिने बाहिरबाट के अरे हामीले चाहिने देशलाई अर्को लेभलमा त्यसै सजिलो छैन। त्यहाँका गोराहरूले कति दुःख गरे, मेरो आँखाले देखेको छु, उनीहरूसँग बसेर काम गरेको छु, कति मेहनत गर्छन् विकास गर्नको लागि। यहाँ तपाईँको नेताहरूसँग बस्नु त, म त बसेको छु नि, खुराफातीका राजनीति मात्रै हुन्छ, कहिले पनि विकास कुराहरूमा बहस हुँदैन, कहिले पनि हुँदैन। कुनै पनि विकास र त्यसबाट प्रोडक्टिभ काममा कहिले पनि बहस हुँदैन। म नेता कसरी पनि, म अध्यक्ष कसरी, के त्यसले हामीलाई कुनै निकास दिन सक्छ त? निकास दिन सक्दैन नि। हेर्नुहोस्, 16 खर्बको बजेटमा मैले स्विजरल्यान्डको उदाहरण दिन्छु है। स्विजरल्यान्डको पपुलेसन 8 मिलियन छ, जुन चाहिँ 80 लाख। नेपालको पपुलेसन कति छ? 35 मिलियन। 3 करोड 50 लाख भइसक्यो होला। 3 करोड भनेको 20 वर्ष अगाडिदेखि हो। अवश्य पनि त्यसपछि बढ्यो होला। ल 30 मिलियन राख्नुहोस् भनेको कति टाइम्सले हामी बढी भयौँ भन्नु त? ट्रान्ज्याक्सन र भोल्युम त एउटै हो। किनभने बिहान हामी पनि उठ्छौँ, तिनीहरू पनि उठ्छन्, उनीहरू पनि ब्रेकफास्ट खान्छौँ, हामी पनि ब्रेकफास्ट खान्छौँ, हामी पनि अफिस जान्छौँ, तिनीहरू पनि अफिस जान्छन्, उनीहरूले पनि अफिसमा काम गर्छन्, हामीले पनि अफिसमा काम गर्छौँ, बेलुका खाजा खान्छौँ, उनीहरूले पनि खाजा खान्छन् होइन, बेलुका स्न्याक्स खालान्, ड्रिङ्क्सहरू गर्लान्, बेलुका डिनर खालान्, सेम एक्टिभिटी हो। तर हाम्रो ट्रान्ज्याक्सनको फ्लो धेरै हाई छ नि त। हामीले त प्रफिट त हामीले बढी कमाउनु पर्ने हो नि त स्विजरल्यान्डले भन्दा। तर केबाट पठाए? उनीहरूले टेक्नोलोजीबाट कमाए। उनीहरूको टोटल जिडिपी ग्रोथ 800 बिलियन छ। 800 बिलियन। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु, टाइम धेरै छैन होला प्लिज है। 800 बिलियनको 3% भनेको अलमोस्ट तपाईँको $26 बिलियन टेक्नोलोजीमा खर्च गर्छन्। एन्ड स्विजरल्यान्ड हेज क्रिएटेड ओभर 500,000 हाई पेइङ जब्स इन स्विजरल्यान्ड टेक्नोलोजीमा। 500 उनीहरूले इन्भेस्ट गर्छन् र 5 लाख हाई पेइङ जब्स टेक्नोलोजीमा क्रिएट गरेको छ स्विजरल्यान्डले। एउटा मात्रै उदाहरण, विश्वका त यस्ता कति विकसित देशका उदाहरण छन्। स्विजरल्यान्डले हेर्नुहोस् है, स्विजरल्यान्डलाई 5 लाख टेक्नोलोजीको दक्ष जनशक्तिले स्विजरल्यान्डको टेक्नोलोजी चलाएको छ। आज हेर्नुहोस् स्विजरल्यान्ड कहाँ छ?
नेपाल 30 मिलियन पपुलेसन भएको छ, यहाँ 50,000 पनि टेक्नोलोजीमा जब छैन, जसको एभरेज पेइङ स्यालेरी 20,000 30,000 छ। म इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि पनि म माइक्रो चढेर जाने, म डेरामा एउटा कोठा डेरामा लिएर बस्ने। म कम्प्युटर इन्जिनियर भइसकेपछि पनि माइक्रो नै चढेर म जान्छु। म आफूले म ह्युमिलेसन गरेको होइन त्यो। म किन बस्छु नेपाल? मेरो राष्ट्रियता बालमा भाँडमै जाओस्। त्यसपछि विदेश जानु बाध्य। अफकोर्स। अब मैले भनेको हेर्नुहोस्, यसमा हामीले के गर्न सक्छौँ त हेर्नुहोस्। मैले 2 लाख रुपियाँ मिनिमम स्यालेरी हुनुपर्छ भनेको छु। हो, यहाँको महत्त्वपूर्ण कुरा आएको थियो केही समय अघि हैन? इन्जिनियरहरूको 2 लाख, किसानहरूको 50,000 आम्दानी हुनु पर्यो अब भन्नुभएको थियो। अस्वाभाविक जस्तो लाग्दै के त्यो हैन? हाम्रो नेपालमा बसेर चाहिँ त्यो कसरी सम्भव छ? सम्भावना हेर्नुहोस् है, $16 बिलियन, सरी $14 बिलियन, 16 खर्ब रुपियाँको मैले 25% टेक्नोलोजीमा छुट्याउँ भनेको छु कि। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र टेक्नोलोजीमा जब क्रिएसन र एजुकेसनलाई, स्पेसलाइजेसन बेस्ड एजुकेसनलाई रिफर्म गरौँ भनेको छु। अब अमेरिकाको $1.4 ट्रिलियन यो 2021 मा बिजनेस र टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्यो अमेरिकाले है। ल हेर्नुहोस्, 25%ले 16 खर्बको कति भयो? एराउन्ड 3 खर्ब राखौँ। 3 खर्ब रुपियाँ हामीले टेक्नोलोजीको विकासको लागि छुट्याउँ। सकिन्छ नि त? हजुर। जहाँ जुन देशमा 4-5 खर्ब भ्रष्टाचार हुन्छ होइन, हिसाब किताब हुँदैन, त्यसमा हामीले 3 खर्ब त्यसलाई मिनिमाइज गरेर 3 खर्ब लगाउन अब 20 वर्षको लागि एलोकेट गरौँ। एभ्री इयरली बजेटमा 3 खर्ब छुट्याउँ प्रविधिका लागि र हाई पेइङ जब्सको लागि। हेर्नुहोस् है, हाई पेइङ जब्स। किनभने विदेश जानको जबसम्म यो देशका जनशक्ति विदेश जानबाट रोकिँदैन, यो देशको विकास कहिले पनि सम्भव छैन। मैले आज पनि भनेको छु, भोलि 20 वर्षपछि पनि तपाईँले मलाई रेमिट्यान्स चाहिँ दाल भात मात्रै खुवाउँछ। रेमिट्यान्स घट्यो, रेमिट्यान्सले के हुन्छ? केही पनि हुँदैन। देशका जनशक्ति विदेशिएर यो देश रहँदैन, देशै रहँदैन। मेरो घर परिवारबाटै 16 जना विदेश पलायन भयो त। त्यो आउँछन् कहिले फर्केर आउँछ? भयावह स्थिति आउला जस्तो। एक्ज्याक्टली। 2 पुस्तापछि सिद्धिन्छ, यहाँ जेनेरेसन सिद्धिन्छ, सबै विदेशतिर हुन्छ। अब हेर्नुहोस्, ल हेर्नुहोस् है, रोक्न त पर्यो नि त। यहाँ पनि रोक्नलाई जब क्रिएट गर्नु पर्यो, हाई पे गर्नु पर्यो, जब क्रिएसन। हेर्नुहोस् है, यो अफिसमा फाइल पल्टाउनलाई मैले 2 लाख रुपियाँ चिया खानीलाई गफ लाउनलाई भने होइन। जो पढेका छन् टेक्नोलोजिकली, उनीहरूले दक्ष आफ्नो चाहिने विद्या लिएका छन् भने अब हेर्नुहोस्, 3 खर्बमा टोटल बजेटको 30%, 3 खर्बको 30% भनेको 1 खर्ब जब इम्प्लोइमेन्टमा दिउँ। 2 खर्ब चाहिने डिजिटाइजेसन, प्रत्येक गभर्मेन्ट इन्स्टिट्युसनलाई डिजिटाइजेसन प्रोसेसमा लैजाउँ भने प्रत्येक गभर्मेन्ट इन्स्टिट्युसनको रिसोर्स डेभलप गर्ने हो। एउटा ल्यापटप राखेर होइन, त्यसको लागि छुट्टै छ। मसँग रिसर्च बेस, मसँग प्रेजेन्टेसनै छ कसरी गर्ने भनेर। म तपाईँलाई इन जेनरलमा भन्छु भने अब हेर्नुहोस्, मैले 2 लाख रुपियाँ कसरी भनेको छु भने 1 खर्ब 1 करोड हामीले खर्च गऱ्यौँ भने 1 करोडले एराउन्ड 5 वटा हाई पेइङ जब्स क्रिएट भयो। ल भन्नु त, 4 जना 4 25 चौको 100 भयो। ल सुरुमा इन्ट्री लेभलमा हामीले 1 लाख रुपियाँ दिउँला अरे, स्टार्टिङ 1 लाख। 1 वर्षको एक्सपिरियन्स पछि बढाउँदै लैजाउँ। ल 2 लाख एभरेजमा 2 लाख राख्नु भने वर्षको 25 लाख रुपियाँ कमायो एउटा उसले होइन, एक्सपर्टले। भने 5 वटा जब हामीले क्रिएट गर्न सक्यो। ल 4 वटै जब क्रिएट गर्यो, 2 लाख रुपियाँले 4 वटा जब क्रिएट भयो 1 करोडले होइन। 1 करोड हामीले खर्च गऱ्यौँ भने 1 वर्षमा 4 वटा एक्सपर्टहरूलाई हामीले 2 लाख रुपियाँको दरले स्यालेरी दिन सक्यौँ। र 1 अर्बले कति भयो? 400 जब क्रिएट भयो। 1 खर्बले कति भयो? 40,000 जब क्रिएट भयो। 40,000। अर्को 2 खर्बले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदै गयो, एजुकेसन रिफर्म हुँदै गयो, स्पेसलाइजेसन बेस्ड एजुकेसन भयो, आर्टिफिसियल इन्टेलिजेन्स के अरे मेसिन लर्निङ होइन। वार्षिक 3 खर्ब छुट्याउँदा इन्फ्रास्ट्रक्चर पनि डेभलपमेन्ट हुँदै 40,000 जब क्रिएट हुने भयो। हाई पेइङ जब्स क्रिएट हुने भयो। हेर्नुहोस्, मैले 2 लाख कमाएँ भने 2 लाख त मैले यहीँ खर्च गर्छु हजुर। मैले गाडी किन्छु, मैले घर बनाउँछु, मैले भ्याकेसनमा जान्छु, मैले बचालो गर्छु, त्यो गर्दा मेरो 50% त बच्यो नि त। मैले 1 लाख रुपियाँ बचाएर 1 लाख खर्च गरेँ भने पनि मैले तपाईँको हाफ खर्ब रुपियाँ मैले यहीँ खर्च गरेँ भने हाफ खर्बले अरू जब जेनेरेट हुन्छ हजुर। त्यो खर्च गर्दाखेरि अरूले पनि त्यो बिजनेस चलायमान हुन्छ, अरू बिजनेस चल्छ। अफकोर्स। अनि म अमेरिका, म बेलायत, म युरोप, म
म एयरपोर्टमा आँसु झारेर म जान्न, म हाँसेर जान्छु कि म घुमेर आउँछु हैन? त्यो सम्भव छैन। ल भन्नुहोस्। तर छैन। राज्यका यी निकायहरूलाई यो प्रविधिबाट जब क्रिएट गर्न सकिन्छ भन्ने ज्ञान रहेछ कि रहन्छ? थाहै छैन। थाहा नै छैन। मैले अस्ति पनि ग्लोबल यो टक सो भएको थियो, सुजाता कोइराला हुनुहुन्थ्यो, अनि त्यो ग्लोबल त्यहाँ चाहिने टप एक्सपर्टहरू थिए। नेपालका प्रत्येकलाई प्रशिक्षण दिनुपर्छ, बुझ्नुभयो? टेक्नोलोजी प्रशिक्षण दिनुपर्छ। यहाँको टेक्नोलोजी हुँदैन। अब जस्तो ई सेवाले गरे होला, तर ई सेवाको हिसाबबाट हुँदैन। प्रत्येक तपाईँको गभर्मेन्ट निकायको प्रत्येकको रिसोर्स डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट उनीहरूकै हुनुपर्छ। जस्तो अमेरिका, जस्तो सेल्फ हुनु पर्यो, सेल्फ रिसोर्स डेभलप हुनु पर्यो। जस्तो विश्वका प्रत्येक विकसित देशले गरेका छन्। लिएर आउनुहोस् न, हामी जस्तो एक्सपर्टहरूलाई लिएर आउनुहोस्, यहाँका एक्सपर्टलाई राखौँ, एउटा प्लान गरौँ, एउटा 2050 को योजना बनाऊँ होइन? हामीले चाहिने प्रोजेक्टहरू ऊ गर्दै जाउँ, प्रपोजलहरू तयार गर्दै जाउँ। यसरी पो हो त गर्ने त देश विकास। त्यसै हुन्छ, हावाको भरमा देश विकास हुन्छ। यो देशका डक्टरहरू यहाँ बस्न छोडिसके, मेडिकल डक्टरहरू, जसको 30,000 स्यालेरी हुँदैन, 2 करोड रुपियाँ तिरेर डक्टर पढ्नुपर्छ, 30,000 स्यालेरी हुँदैन, को बच्छ? अब यो देश बच्न सक्छ? खै यो विषयमा हामीले डिस्कस गर्न सकेको, खै यो विषयमा हामी बहस गर्न सकेको, खै हाम्रो पत्रकारज्यूहरूको हाम्रो विकासका एजेन्डाहरू हामी सधैँ राजनीति कहाँ गयो, खिचातानी कहाँ भयो, तपाईँले किन अध्यक्ष पाउनु भएन, के तपाईँले किन? यो हो हाम्रो, अब यो होइन, यो होइन भोलिका हाम्रो। कसैले पनि बुझ्न सकेको छैन, न राजनीतिले, न जर्नलिजमले, छैन, न आर्थिक हिसाबमा सोच्नेहरूले। किन सके? हामी बुझ्न सक्छौँ, हामी चाहन्छौँ, बुझाइने वातावरण छैन, कसैले बुझाउन खोजेका छैनन्। बुझाउन खोजे नि बुझ्ने प्रयत्न हाम्रो रहँदैन। छैन, बुझ्ने प्रयत्न नै छैन। यहाँ बुझाउँदै हिँड्नुहुन्छ नि? हजुर, म त बुझाउँदै हिँड्छु। होइन, बुझेर त्यसलाई अप्लाई गर्नेतिर लाग्छ नि त? लाग्दैन त, त्यसो आउँदैन। के गर्नुहुन्छ? मैले त के भन्नुभयो नि, अब 2 पुस्तापछि त नेपालमा अब जनसङ्ख्या नै हुँदैन, किनकि अब यहाँ त श्रिङ्क डाउन हुन्छ, म्याक्सिमम श्रिङ्क डाउन। अब आर्थिक रूपमा झन् विकसित हुँदै डेभलप कन्ट्रीहरू चाहिँ माथि पुगिसकेका छन्, त्यहाँ त हाइवेको नि अझ हाइवेमा पुगिसकेका हुन्छ। हामी झन् डाउन, हाम्रो चाहिँ अन्डर डेभलपमै हामी रहन्छ। मैले अमेरिकाको जतिको स्यालेरी देऊ भनेको छैन। विश्वमा टेक्नोलोजी पढेकाको स्यालेरी $120,000 छ कि एभरेज स्यालेरी। कम्प्युटर इन्जिनियरहरू, टेक्नोलोजी, म फेरि यहाँ मेरो इन्टरभ्यूमा के आएको छ, कम्प्युटर इन्जिनियरले मात्रै पाउने, अरूले नपाउने भने? अरूले पनि पाउँछन् कि। जब हामीले त्यो प्लेटफर्म युज गर्छौँ नि, अरूले पनि पाउँछ। अब जस्तो ब्याङ्कको म्यानेजरको स्यालेरी वहाँ अराउन्ड 50,000 को हुन्छ। त्यही सिस्टम चलाउनु, त्यसले सबै सिस्टम ह्यान्डल गर्ने हो नि त त्यो एक्सपर्टले त। उसको स्यालेरी 150 हुन्छ, 3 टाइम्स मोर हुन्छ नि त, 3 टाइम्स मोर हुन्छ नि त। त्यसै हामी कम्प्युटर इन्जिनियर त्यसै पढ्यौँ, त्यसै डक्टर किन पढ्यौँ नि त? स्यालेरी कम पाउने भने को डक्टर बन्छ र? पैसा कमाइन्छ, लाइफस्टाइल राम्रो हुन्छ, सेभिङ राम्रो हुन्छ, अरूलाई पनि फाइदा हुन्छ भनेर त हामी डक्टर पढ्यौँ नि। कम्प्युटर इन्जिनियर पनि त्यही हो, बुझ्नुभयो? हामी त्यो हिसाबबाट अब सोच्नु पर्ने। अघि महत्त्वपूर्ण कुरा गर्नुभयो, बिल गेट्स प्रविधिकै कारणले विश्वको धनी बन्न पुगे उदाहरण त स्पष्ट छ। इलन मास्क हेर्नु न, संसारको धनी प्रविधिको कारणले भएन र, उसले अरू चिजले हो। यसमा अब कृषिको कुरा पनि म जोडिहाल्न चाहन्छु। म जोड्न खोज्दै थिएँ। अब कृषिमा चाहिँ कसरी, अब कृषकले 50,000 तलब खाने भनेपछि त हाम्रो त अफिसर लेभलको तलब पनि छैन हो त्यति नेपालमा। हेर्नुहोस् है, म एउटा कृषि विज्ञ डाक्टर कमलराज गैरे कृषि मन्त्रालयको उपसचिव हुनुहुन्छ, उहाँसँग बसेर एउटा हामीले फिगर आउट गऱ्यौँ कि कसरी हामीले 1 कट्ठा जग्गामा काउली लगायौँ भने हामीले यदि सरकारले सहजीकरण गरिदियो, बजार व्यवस्थापन गरिदियो भने कति आम्दानी हुन्छ भनेर सबै कस्ट एनालिसिस गर्दाखेरि अराउन्ड 7,000 रुपियाँ चाहिँ प्रफिट हुँदो रहेछ 1 कट्ठामा। ल हेर्नुहोस्, ल त्यो 5 खर्ब रुपियाँ चाहिँ तपाईँको बेरोजगारीमा जानुभन्दा तपाईँ हामीले सेक्रिफाइस गरेर 20 वर्षमा हामीले 3 खर्ब कृषिमा, 3 खर्ब टेक्नोलोजीमा लगाऊँ, किसानले उत्पादन गर्ने चिज सबै सरकारले किनिदिने। अनि भारतसँग ट्रिटी गरौँ नि त, भारतसँग एउटा के सम्झौता गरौँ भने हामी यो देश विकास गर्ने अब कृषि गरेर हो, पशुपालन व्यवसाय गरेर हो, किसानले उत्पादन गरेका वस्तुहरू बाहेक सबै चिजहरू हामी भारतबाट हामी लिएर आउँ, हर चिजहरू, हर आइटमहरू लिएर आउँ, तर कृषिका आइटम होइन, हामी आफैले उत्पादन गरौँ। सरकारले किसानले उत्पादन गरेका चिज सबै किनिदियोस्, स्टोरेज गरेर राख्ने, बाहिर एक्सपोर्ट गर्ने। किन सम्भव छैन भन्नु त? त्यो त राज्यले गर्नु पर्ने त, राज्यको दायित्व हो नि त।
विकास त्यसरी हुन्छ नि त। यदि खेत बाँचिएको छ, बारी बाँचिएको छ भने त्यहाँ पनि सरकारले नै उत्पादन गरोस्। हो, सरकारले उत्पादन गरोस्, सहयोग गरोस्, किसानलाई सहयोग गरोस्, मर्का नपरोस्, उनीहरूको लगानी नडुबोस्। त्यो होइन र हजुर। त्यो भने अनस्किल लेबर मार्केटले त्यहाँबाट प्रफिट लियो नि त। स्किलले त यता पढे, एजुकेटेड भाइले एजुकेटेड भयो, त्यता कमाए, तर पढ्न नचाहने खेती किसानी गर्नेले पनि त्यसरी प्रफिटेबल हुनु पऱ्यो नि त। अनि बल्ल विदेश जाने फ्लो हाम्रो रोकिन्छ, अनि बल्ल देश। महत्त्वपूर्ण कुरा कृषिमै हामीले के गर्नुपर्छ। 68-70% हामी अझै पनि महत्त्वपूर्ण भाग जिडिपीको पनि त्यही छ होइन। अब तर यसलाई सम्मानित पेसा पनि हामी आफैले पनि नमानिदिने, हामीलाई पनि अब छैन नि त, सेक्युरिटी छैन। तपाईँको 10 कट्ठामा अस्ति धान लगाएर 50,000 खर्च भयो अरे, बेच्दाखेरि 25,000 आयो, कसले गर्छ भन्नु त? अनि खेती किसानी कसले गर्छ? अनि यहाँ चाहिँ नि सिपमूलक कार्यक्रम गर्ने, अगरबत्ती बनाउने अरे, अगरबत्ती बनाएपछि बेच्ने ठाउँ छैन। अनि त्यो चाहिँ एउटा अरूलाई इन्करेज गर्नु भन्दा डिस्करेज हो नि त। त्यो कसले गर्छ भन्नु त? लगानी गरेर त्यहाँबाट त सेक्योर छैन भने त कसरी गर्छ? चीन हेर्नु न, इन्डिया हेर्नु। राज्य बोल्छ मात्रै मेरो देशको महत्त्वपूर्ण अंश कृषि हो भनेर हैन। दुर्भाग्य हेर्नु न, यहाँका कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरू अब दुध उत्पादन गर्यो भने बगाउनु पर्ने सडकमै, काउली उत्पादन गर्यो भने भिरबाट खनाइदिनु पर्ने, डम्पिङ साइडमा लगेर फालिदिनु पर्ने, स्टोरेज रुम बनायो ठुल्ठुलो क्यापेसिटीका हर क्षेत्रहरूमा, त्यही स्टोरेज गरेर राख्यो। भारतबाट त्यो कुराहरू ल्याउन बन्द गर्यो। लो हामी के अरे अन्नबालीहरू, तरकारीहरू, पशुपालनहरू हामी अब भारतबाट ल्याउन बन्द गऱ्यौँ। लो हामी आफै गरौँ भने सबै नेपाली कसिन्छ नि? कसिँदैन, कसिन्छन्। हामी तिमीहरू ग्यारेन्टी लिन्छौँ। एकचोटि कृषि मन्त्रीले सबै किन्छु भन्ने भन्नुभयो, पछि कहाँबाट सिन्डिकेट के भयो त्यहाँ मिलेन, उहाँले छोडिदिनु। व्यापारीहरूले यसो मिलाउँछन् नि त, बिचमा बिचौलिया हुनु पाइँदैन। देश बनेन, हेर्नुहोस्, देश बन्दैन यसरी। देश हाम्रो दुर्गामी, हामी आफ्नो पर्सनल बेनिफिटको लागि देश जनता हामी देशै नरहने अवस्थामा गइसक्यो। बुझ्नुभयो? देश एक दिन देशबाट 3,000 जनशक्ति विदेश पलायन भएर के यो देश रहन्छ? ल क्यालकुलेट गर्नु त। अबको 50 वर्षमा कति जनशक्ति देशबाट बाहिर गएको जनशक्ति कोही पनि आउँदैन। हामी मेरो उसको चाहिने, हामी हाम्रो लेभलको एजको चाहिने आउँ केही गरौँ भन्ने छ। बुझ्नुभयो? यहाँको तल्लो जेनेरेसनले थाहै छैन नि, उनीहरू आउनै खोज्दैन। मेरा भतिजहरू कहाँ आउँछन्? यहीँ जन्मेका हुन्, यहीँ स्कुल गरेर कहाँ जान्छ नेपाल? ल हेर्नुहोस्, अब मेरा छोराछोरी त उहीँ जन्मे, उनीहरू त चान्सै छैन, उनीहरू यहाँ हुने चान्सै छैन। भनेपछि अब मेरो यहाँ घर जग्गा, मेरो बुवा आमा हुनुहुन्छ, त्यसपछि के हुन्छ? यहाँ अब डुल सिटिजन भन्ने छ होइन। त्यसपछि के हुन्छ? त्यसपछि त के हुन्छ? यहाँ नेपालीहरूले अझै यहाँको सम्पत्तिलाई कसरी बाहिर लैजाने, उल्टो यताबाट आफ्नो भएको सम्पत्ति पनि विदेशतिर जाने अवस्था भयावह स्थिति छ। हामी कन्क्लुजनतिर जाउँ डाक्टर साहब। अब गर्ने के? टेक्नोलोजीमा सरकार ध्यान दिँदैन। यहाँले भने जस्तो टेक्नोलोजीमा वार्षिक 3 खर्ब छुट्याइदिने हो भने 40,000 जब, हाई पेइङ जब क्रिएट हुन्छ। 20 वर्षमा कति भयो भन्नु त? 4 दुना 8। हामी अस्ट्रेलियाको दाँजोमा 20 वर्षमा पुग्छौँ कि जहाँ कि अस्ट्रेलियामा हाई पेइङ जब्स टेक्नोलोजीमा 1 मिलियन टेक्नोलोजीमा जब क्रिएट छ भनेपछि अबको 20-30 वर्षमा त हामी अस्ट्रेलियाको दाँजोमा जान सक्छौँ। अस्ट्रेलियाको पपुलेसन जम्मा 2 करोड 50 लाख छ। न कृषिमा ध्यान छ, न प्रविधिमा ध्यान छ। अब भनेपछि अब गर्ने के? अब कसरी? अर्को हेर्नुहोस् है, अब एउटा महत्त्वपूर्ण कुरो, हामीले कृषि र प्रविधिमा हामीले लगानी गर्न सकेनौँ भने, यदि हामीले नेपालमै 10 खर्बको हामीले प्रोजेक्ट लिएर हामीले ठुलो कम्पनी खोल्यौँ अरे, तर त्यहाँ काम गर्ने कामदारको स्यालेरी कति हुन्छ ल भन्नुहोस् त? एभरेजमा 20-30 हजार हो। 20-30 हजारले हाम्रो लाइफ चल्छ नेपालमा? त्यो कम्पनी नै बन्द हुन्छ। बरु हामी खाडी मुलुक गयो भने पोटेन्सियल त छ, मैले 5,000 रियाल कमाउने पोटेन्सियल छ। म बरु 18 दिन जङ्गलको बाटो हिँडेर म चाहिँ पोर्चुगल पुगेँ भने त्यसरी पनि पुगे नि त नेपालीहरू। के हाम्रो भाग्य त्यही हो त? जङ्गलको बाटो हिँडेर अरूको देश जाने, शरणार्थी हुने, अनि पढेर ब्याचलर्स डिग्री लिने, मास्टर्स डिग्री लिने, भिसाको लागि, अमेरिकाको भिसाको लागि, जापानको भिसाको लागि पढ्ने हामी विदेशकै गुलामै हुने, अनि भारतको गुलाम भन्ने हामी। तर हामी व्यवहारमा हामी चाहिँ विदेशकै गुलाम भइराखौँ। त कता कता एजुकेसन सिस्टम पनि गलत छ कि के हो? रिफर्म गरौँ नि त। मैले मास्टर्स इन साइबर सेक्युरिटी मैले कोर्स इन्ट्रोड्युस गरेँ टियुमा। अब एजुकेसन सिस्टमलाई जब क्रिएट गर्ने खालको एजुकेसन सिस्टम पनि भएन है। अनि एजुकेसन लगानी नभएपछि केही पनि हुँदैन। सरकारको लगानी नै छैन। अहिलेको बजेटमा 1.4
एजुकेसन र टेक्नोलोजी भनेको छ, त्यो एजुकेसनमै जान्छ। तर कुनै रिफर्म भयो होइन। मैले लिएर आएको स्पेसलाइज बेस एउटा चाहिने करिकुलम त यहाँ अहिलेसम्म कार्यान्वयनमा ल्याउन सकेन, जुन पास भएर तपाईँको दूरदराज त्रिभुवन युनिभर्सिटीको दूरदराजमा चाहिने फाइलमा बसेको छ। त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने हेर्नु सर। ल हेर्नु त, अब हाम्रो सोच हाम्रो अब हाम्रो राजनीतिक खिचातानी र हामीसँग हामी यो विषयमा बहस छैन। किसानहरूको प्रत्येकको मोस्ट अफ द किसानको चाहिने लाल पूर्जा ब्याङ्कमा चाहिने छ, ऋण लिएका छन् 10-12%। बिजनेस व्यापारीहरूको त्यही छ, कति मिडियम साइजका भनौँ न, ठुल्ठुला व्यापारीको त कुरै छोड्छौँ। अनि कसरी हुन्छ भन्नु त? अनि त्यसपछि यहाँ प्रविधि पढेकाहरू सब विदेश पलाइन्छन्। अब नेपालको राजनीति यति भनिदिनुहोस् डाक्टर साहब, नेपालको राजनीति र यो वस्तुस्थितिलाई यहाँले भने जस्तो गरी अगाडि बढाउनको लागि के गर्नु पर्यो? अब के पोलिसी बनाउनु पर्यो र कसरी अगाडि? पहिला तपाईँ हामी एउटा जनशक्ति कसिनु पर्यो। यिनीहरूले गएन भने नयाँ पार्टी खोलौँ, यस्तै चाहिने एक्सपर्टहरूले लिएर यिनीहरूलाई बाध्यकारी बनाउन पनि सकिन्छ हो। उसो एउटा अभियान चालौँ नि त, अब मिडियाबाट अभियान चालौँ। यस्तै किसिमका प्रश्नहरू, यस्तै किसिमका प्रोग्रामहरू हामीले लन्च गरौँ। बुझ्नुभयो? हामी एक्सपर्टहरूलाई लिएर आउनुहोस्। हामीलाई त केही चाहिएन, हामीलाई कुनै पोजिसनै चाहियो। देश बनोस्, नेपाल बनोस्। म जसरी विदेशी र विदेशको भाँडा माझेँ, अब मेरो नेक्स्ट जेनेरेसन त्यो गर्न नपरोस्। हामी त त्यति मात्रै चाहेको। नेपालमै बसेर सम्मानित जब पाएर आफ्नो लाइफस्टाइल चलाउन सक्ने खालको छ नि पेमेन्ट होस्, त्यो सम्भव छ यहाँ। ल 30%, 20-25% बजेट एलोकेट गर्न सम्भव छैन। मात्रै राजनीतिले पोलिसीमा अगाडि बढ्नु पर्यो हैन? बजेट हो, पैसा। इट्स अल अबाउट एलोकेटिङ बजेट। त्यति गर्यो, पैसा नभए त त्यति गर्यो भने हामी नेपालमै सम्मानित जब 20 वर्ष यहाँले भने जस्तो इन्जिनियरिङको 2 लाख र कृषकको 50,000 जब मजाले हुन्छ हैन? ल तपाईँलाई कस्तो लाग्छ भन्नु त? मैले भनेको कुरा सम्भावना छ, तपाईँ कन्भिन्स हुन सक्नुहुन्छ? ल भन्नु। सम्भावना छैन टेक्नोलोजीको कारणले गर्दाखेरि। र यदि कृषिमा चाहिँ राज्यले जुन एउटा वस्तु जे उत्पादन भएको छ त्यो चाहिँ नि खरिद गरेर उचित बजार व्यवस्थापन गरिदिने हो, त्यो गर्नै पर्छ। यदि हामीले देशमै सप्लाई गर्न सक्दैनौँ भने थर्ड कन्ट्रीसँग ट्रिटी गरेर अगाडि बढ्न सक्छौँ। अरू कुराहरू अरू वस्तुहरू मगाउँ न। हामीले उत्पादन गर्ने बाहेक अरू वस्तुहरू बाहिरबाट मगाउँ। ती वस्तुहरू लिँदाखेरि हामीले सम्झौता गरौँ कि हाम्रा कृषिका सामग्री चाहिँ तिमीहरूले किनिदिनु पर्छ। एक्ज्याक्टली, त्यो पनि गर्न सक्छ। एक्ज्याक्टली। हस् डाक्टर साहब, यहाँको जुन विचार छ त्यो विचार चाहिँ नि निकै नै उपयोगी हुने खालको छ। तर राज्य सत्ता हाँक्नेहरूले यो विचारलाई चाहिँ ध्यान दिउन् भन्ने पनि हाम्रो काममा रहेको छ। यहाँले अमूल्य समय दिनुभयो, हामीले धेरै कुरा बुझ्ने पनि अवसर पायौँ। साइबर क्राइमको बारेमा पनि हाम्रो डिभाइसलाई कसरी सुरक्षित गर्न सकिन्छ र नेपालमा जुन जब क्रिएसनको कुरा छ र माइग्रेसनले चाहिँ नि भयावह स्थिति आउनेवाला छ, नेपाल नै नरहने अवस्था छ 2 पुस्तापछि भन्ने खालको एक खाले आँकडा पनि यहाँले गर्नुभयो। देशप्रतिको यो चिन्तन पनि हो। अमूल्य समय दिएर हामीलाई यी कुराहरू बुझाइदिनु भयो, यहाँलाई धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ नेपालमा जुन वस्तुस्थिति छ, जे अवस्था सिनारीहरू छन्, राजनीतिक खिचातानी यताउता, तर आर्थिक रूपमा जुन क्रान्ति गर्नुपर्छ भनेर जुन सोच राख्ने, भिजन राख्ने व्यक्तिहरूको चाहिँ कमी हो कि जस्तो अब देखिएको छ। किनकि प्रविधिका कारणले गर्दाखेरि हामीले जे जस्ता वस्तुस्थितिहरू चाहिँ क्रिएट गर्न सक्छौँ भनेको चाहिँ नि जब क्रिएट गर्ने भनेको रोजगारलाई चाहिँ नि जब हामी क्रिएट गर्न सक्दैनौँ, देशको विकास त पक्कै पनि सम्भव छैन। किनकि रोजगारीका लागि हामी दिन प्रतिदिन विदेश जानुपर्ने अवस्था चाहिँ नि बाध्यात्मक रूपमा रहँदै आएको छ र कालान्तरमा गएर चाहिँ नि यो अवस्थाले देशलाई नै भयावह स्थिति पुर्याउन सक्छ। त्यसैले बेलैमा सचेत हुन जरुरी छ। प्रविधिमा लगानी गर्यो भने पनि हाम्रा प्रोफेसर डाक्टर रामहरि सुवेदीज्यूकै विचारलाई लिने हो र त्यही अनुसार जाने हो भने हामीले 3 खर्ब बजेट यदि प्रविधिमा छुट्याउने हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेरै हामीले वार्षिक 40,000 हाइपे गर्ने जब चाहिँ क्रिएट गर्न सक्छौँ र कृषिमा पनि हामीले आमूल परिवर्तन गर्नको लागि चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्नुभयो। राज्यको ध्यान थोरै जाओस्, हाम्रो पनि त्यही कामना रहेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।